once again welcome my new vlog. हाम्रो आजको डेस्टिनेसन रहेको छ सौलसूप। हाम्रो यात्रा सुरु हुन्छ अब। सौलसूप यानी कि सौल फरेस्ट पुगिसक्यो। वाउ सौल फरेस्ट यहाँ चाहिँ कोरियन भाषामा चाहिँ थान्सुम भन्छ कि यो पातहरू रातो रङ्गी बिरङ्गी हुन्छ। अहिलेको सिजन चाहिँ लगभग अब यो हप्ता लास्ट होला कि अर्को हप्ताबाट चाहिँ सायद यो रङ्गी बिरङ्गी पातहरू चाहिँ देख्न पाइँदैन। त्यही भएर हामी चाहिँ यो हप्ता यहाँ मेरो साथीहरू यहाँ फोटोसुट। हेलो गाइज, दुई तीनटा डिएसएलआर बोकेको तै फोटो खिचिदिँदैन केटाहरूले यार। खै यस्तो नि हुन्छ तरिका होइन नि, तरिका होइन नि, फाँसीबाट खिच्यो क्या। टुवेल्भ प्रो म्याक्सको इज्जत नफाल्दै नि यार। पावर होइन त्यो त हाल्दिनँ यार। दामी रहेछ है मेन त, वेदर पनि एकदम राम्रो क्या, राम्रो छ। माछा पोखरी होइन माछा पोखरी त कमल पोखरी, तर माछा चाहिँ छैन यहाँ। माछा पोखरी चाहिँ पानी पर्दाखेरि बग्ने ठाउँ नभएर बनेको ताल मात्रै, अरू केही छैन यसपछि। हामी ड्रोन सट लिँदैछौँ। 3, 2, 1 गो। के छ राय सुझाव आजको? ल आज हामी यो के होटल छ रे त्यसमा गएर बस्नु पर्छ। अनि तपाईँको राय के छ? मेरो राय चाहिँ तत्कालै खाजा खान मन लागिरहेको छ, भोक लाग्यो एकदमै। त्यसपछि चाहिँ विचार गरौँला, अलिक दिमाग फुर्छ नि त। तिम्रो के छ? मेरो राय चाहिँ लास्ट टाइम माइन्ड फ्रेस भयो। तिम्रो के छ? मैले त अघि नै भन्छ, अनि मैले ल्याएपछि केटाहरूलाई रमाउनु भइहाल्छ होइन।
आजको दिन एकदमै रमाइलो भयो गाइज. कीप सपोर्ट.